नमस्कार, कालिका विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म विप्लव काप्ले। कालिका विशेष यहाँहरूले कालिका एफएम र कालिका एचडी टेलिभिजनबाट हेर्न र सुन्न सक्नुहुन्छ। आज हामी विश्व अन्डा दिवसको प्रसङ्गमा छौँ र आज देशभर विविध कार्यक्रम गरेर अन्डा दिवस मनाइँदैछ। अन्डाको उत्पादनको अवस्था, यसको बजारीकरणमा देखिएका चुनौती र अन्डा उपभोगमा यसको महत्त्व के छ, यिनै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ पशु चिकित्सक, पशु चिकित्सा परिषदका उपाध्यक्ष सह प्राध्यापक डाक्टर सुबीर सिंह। यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। नेपाल मासु र अन्डामा आत्मनिर्भर भएको 5 वर्ष पनि बितिसकेको छ। आज हामी विश्व अन्डा दिवसको प्रसङ्गमा छौँ र 180वटा अन्डा वर्षभरिमा खानुपर्छ भन्ने एउटा मान्यता छ। नेपालमा सरदर 61वटा मात्रै अन्डा एउटा मान्छेले वर्षभरि खान्छ भन्ने तथ्याङ्कले देखाउँछ। सुरुवातमा यो अन्डा उत्पादन किन यति कम हो, आत्मनिर्भर भन्दा पनि? खास गरी नेपाल सरकारले चाहिँ तपाईँले भन्नुभएको जस्तै 5 वर्ष अगाडि घोषणा चाहिँ गरेको हो। तर सुरुदेखि नै हेर्नुहुन्छ भने नेपालमा कहिले पनि बाहिरबाट अन्डा आएर बाहिरको अन्डाको आवश्यकता चाहिँ छैन। त्यसकारणले अनौपचारिक रूपमा सुरुदेखि नै यो आत्मनिर्भर छ। तथापि यसलाई चाहिने जुन आवश्यक दानाको लागि कच्चा पदार्थ, चल्लाको लागि जुन माउ प्यारेन्टहरू भयो, त्योहरू चाहिँ बाहिरबाट आउनुपर्ने हुन्छ। त्यसकारणले हाम्रो जुन फुड चेन भन्छौँ, भ्यालु चेन भनौँ, त्यसमा चाहिँ हेर्नुहुन्छ भने उत्पादन निश्चय नै अन्डाको आत्मनिर्भरै छ। अब हजुरले भन्नुभएकोमा यसको किन 61 भन्दा माथि बढ्न सकेन भनेर भन्दाखेरि यसको 3-4वटा पक्ष मैले देख्छु। एउटा त के हो भने अन्डा खाने भनेको हाम्रो नियमित परिकारभित्र नियमित खाने चाहिँ क्रममा चाहिँ छैन। हाम्रो मतलब खानपिनको जुन संस्कार हेर्नुहुन्छ घराइसी तरिकाले, त्यसमा चाहिँ मासुसम्म चाहिँ भित्रिएको देखिन्थ्यो, तर अन्डा चाहिँ अहिले हालमा आएर यो बढेको देखिन्छ। र दोस्रो कुरा के छ भने अन्डा भनेको यो महँगो खर्चिलो चिज हो, यो मतलब चाडबाडमा अथवा धनी भयो भने मात्रै खाने चिज हो भन्ने पनि एउटा मान्छेको अन्धविश्वास भनौँ, अलिकति कमी बुझाइमा कमी छ। तर तपाईँले हिसाब जोड्नुभयो भने मलाई लाग्छ कहिलेकाहीँ त अन्डा 1 किलो किन्नुभन्दा काउली चाहिँ 1 किलो महँगो पर्न जान्छ। र प्रोटिनको भ्यालुको हिसाबले हेर्नुहुन्छ भने नेपालमा सबैभन्दा सस्तो प्रोटिन किन्नु पऱ्यो भने अन्डा हो। त्यसकारणले मलाई लाग्छ जनचेतना बढाउन सक्यो भने यसको खपत बढ्छ। जनचेतनाको अभाव नै हो। र अर्को चाहिँ विभिन्न नेपाल सरकारदेखि लिएर विभिन्न सङ्घ संस्थाहरू, कृषकहरू उत्पादनमा चाहिँ असाध्यै जोड दिइराख्नु भएको छ। तर मैले अहिलेसम्म चाहिँ यो बजारीकरण अथवा जनचेतनाको लागि कुनै पनि सङ्घ संस्थाहरू एकदम राम्रोसँग लागेको चाहिँ देख्दिनँ। जस्तो कि विभिन्न श्रीलङ्का, भारतहरूको उदाहरण दिनुभयो भने यो चाहिँ उहाँहरूको च्यानलहरूबाट, टेलिभिजन, एफएमहरूबाटै अन्डाको खपतको लागि प्रचार गर्नुहुन्छ भने हाम्रोमा चाहिँ त्यसको अभाव देख्छु मैले। अब यो अन्डालाई दैनिक खान सकिन्छ, एउटा सेड्युल बनाएर हरेक दिन कम्तीमा एउटा अन्डा खाने बानी विकास गर्नको लागि अब तपाईँहरू जस्तो, त्यसपछि पोल्ट्री क्षेत्रको नेतृत्व गरेको सङ्घ संस्थाहरू पनि छन्, उनीहरू कसरी लाग्नुपर्छ? मलाई के लाग्छ भने सबभन्दा पहिला मानिसलाई आफ्नो आवश्यकता के हो त्यो बुझाउनुपर्छ। जस्तो उदाहरणको लागि एउटा वयस्क मान्छे, तपाईँ हाम्रो उमेरको मान्छेलाई 0.85 ग्राम प्रति केजी बडी वेटको हिसाबले प्रत्येक दिन चाहिन्छ। यो प्रोटिन भनेको कस्तो हो भने आज खायौँ र मलाई 5 दिनसम्म चल्ने चिज चाहिँ होइन, भिटामिनहरू जस्तो, बोसोहरू जस्तो होइन। यसलाई दिनदिनै यसको आवश्यकता हेर्दाखेरि जस्तो म 75 किलोको छु भने मलाई 75 ग्राम लगभग अथवा 70 ग्रामको प्रोटिन मलाई हरेक दिन चाहिन्छ। र अब अर्को कुरा, अब त्यति प्रोटिन चाहिँ कहाँबाट लिने त भनेर भन्दाखेरि हामीले जुन भात खान्छौँ त्यसमा नगन्य मात्रामा प्रोटिन हुन्छ, हामीले दाल खान्छौँ त्यसमा अलिकति प्रोटिन हुन्छ, र तरकारी र अरू चिजहरूमा चाहिँ प्रोटिनको मात्रा एकदमै नगन्य हुन्छ, एकदमै कम हुन्छ। तर अब मानौँ प्रोटिन दालको भरमा मात्रै कुरा गर्ने हो भने हामीलाई चाहिएको छ 75 ग्राम, तर हामीले मुस्किलले 20 ग्रामसम्म पुर्याउँछौँ भनेको दिनहु हेर्नुहुन्छ भने 40-50 ग्रामको त हामीलाई डिफिसिट नै छ भने त्यो कुराको आवश्यकता जब हामी जनचेतनाको रूपमा मान्छेहरूलाई जानकारी गरायौँ भने अब मलाई चाहिँ नपुग्दो कहाँबाट लिने त भन्दाखेरि त्यसको स्रोतहरू हुनसक्छ, दुध, माछा, मासु, अन्डा योहरू हुनसक्छ। र अब अर्को कुरा हेर्नुहुन्छ भने अन्डा यस्तो राम्रो चिज छ के भने यसलाई हामीले एउटा अन्डामा 6.5 ग्राम प्रोटिन हुन्छ भने दुईटा अन्डा खानुभयो भने लगभग 13 ग्राम प्रोटिन हामी खान सक्छौँ, पाउन सकिन्छ। र दुईटा अन्डा खानु भनेको तपाईँको आवश्यकताको दैनिकको 20% मात्रै पुग्दो रहेछ। फेरि
र अन्डाको अर्को राम्रो चिज के छ भन्दाखेरि यसले यसको हामीले बायो एभाइबिलिटी भनेको खाएको सबै पच्ने शरीरले लिने भनेको लगभग 90% भन्दा बढी छ भने अब भटमासहरू अरू चिजहरू पनि प्रोटिनको सोर्स हो तर त्यसलाई लिनुभयो भने मात्रै 65% मात्रै त्यसले शरीरले लिन्छ बाँकी चाहिँ हाम्रो खेर जान्छ बाहिर निस्किन्छ भने त्यो दृष्टिकोणले हामीले प्रोटिनको आवश्यकता र त्यो प्रोटिनको स्रोतहरू के छन् भनेर हामीले चाहिँ मानिसहरूलाई यो बारेमा जानकारी दियौँ भने मानिसहरूले सहजै किसिमको र फेरि प्रोटिनमा पनि मासुभन्दा पनि सस्तो चिज भनेको अन्डा भयो त्यस कारणले यसको असाध्यै बढी सम्भावना मैले देख्छु हामीले राम्रोसँग बजारीकरण खास गरी मानवको स्वास्थ्यको बारेमा चाहिँ हामीले लिएर यसलाई अगाडि बढायौँ भने राम्रो प्रचार प्रसार गर्न सकिन्छ जस्तो लाग्छ अब भन्ने गरिन्छ अन्डा ताजा बासी पनि हुन्छ त्यो अन्डा उत्पादन भएकै अवधिभित्र लिन पायो भने राम्रो हुन्छ भन्ने उपभोक्तामा त्यो सोच पनि छ खास उत्पादन भएको कति अवधिसम्म त्यसलाई प्रयोग गर्न सकिने हो अन्डा ताजा या बासी के हुन्छ हजुर अन्डा चाहिँ के हुन्छ भने तातै चाहिँ आउने र ठ्याक्कै खाइहाल्ने चाहिँ हुँदैन प्रायःजसो सन्दर्भमा चाहिँ फार्मबाट अन्डा आउँछ डिलर अथवा विभिन्न पसलहरूमा रहेर हाम्रो भान्सामा आइपुग्छ हाम्रो भान्सामा पनि हामीले दिनदिनै एउटा अन्डा किन्दैनौँ हामीले 1 क्रेट किन्छौँ र जुन तपाईँले सञ्चय अवधि सोध्नुभयो त्यसमा के छ भने अलिकति 26 देखि 28 डिग्री तापक्रम छ जुन बेला मौसम अब जस्तो जाडो मौसम छ भने यसलाई आरामले 21 दिनदेखि 1 महिना भनेको 3 देखि 4 हप्तासम्म हामीले घरमा राख्न सक्छौँ यसलाई राख्दाखेरि 2-3 वटा चिज एकदम ख्याल गर्नुपर्छ के हो भने चिस्यानमा राख्ने अँध्यारोमा राख्ने सकेसम्म भान्सा कोठामा पनि जुन चिसो ठाउँ छ जस्तो कतिले चुलो नजिकै राख्नुहुन्छ भने त्यो चाहिँ अलिकति गरमले बिग्रिन्छ चाँडै भनेको चिसो ठाउँमा र अँध्यारो जस्तो ठाउँमा राख्दाखेरि अन्डाको सञ्चित अवधि बढाउन सकिन्छ दोस्रो कुरा अब हामीसँग फ्रिजहरू हुन्छ भने फ्रिजमा राखेर यसलाई बढाउन सकिन्छ र अन्डा कहिलेकाहीँ राख्दाखेरि के हुन्छ भने चिराहरू आउँछ फुट्छ क्र्याक हुन्छ भने त्यसलाई चाहिँ हामीले सञ्चित गर्नु हुँदैन त्यसलाई सकेसम्म प्रयोग गरेर हटाउनुपर्छ किनभने त्यसमा कीटाणुहरू अन्डाको बनोट हेर्नुहुन्छ भने माथिको बोक्रा भयो त्यसभित्र अर्को सानो मसिनो त्यान्द्रो बोक्रा हुन्छ परत हुन्छ त्यो दुईटै भनेको कीटाणुलाई छेकेर राखेको हुन्छ र त्यो फुट्न गयो भने कीटाणुहरू प्रवेश गर्छ त्यसकारणले हामीले सञ्चित अवधि बढाएर यसलाई 1 महिनासम्म राख्न सक्छौँ चिसोमा राखेर त्यसलाई अलिकति बढाउन पनि सकिन्छ र चितवन जस्तो गर्मी मौसमहरूको बेलामा चाहिँ हामीले 2 देखि 3 हप्तासम्म मजाले प्रयोग गर्न सक्छौँ अब चितवनलाई पोल्ट्री क्षेत्रको एउटा अग्रणी जिल्लाका रूपमा लिइन्छ नेपाल आत्मनिर्भर बन्नुमा चितवनको महत्त्वपूर्ण हिस्सा रहेको छ चितवनकै कारणले गर्दा पोल्ट्रीले फड्को मार्यो तर अन्डा उत्पादन गर्नकै लागि ल्याउनु पर्ने चल्ला जुन पछि हुर्केसी कुखुरा भन्छन् त्यसको गुणस्तर किसानले थाहा नपाउँदाखेरि धेरै मर्कामा परिरहेका हुन्छन् तपाईँ एउटा वरिष्ठ पशु चिकित्सक पनि भएको हिसाबले म तपाईँलाई सोध्दैछु के गर्ने मलाई लाग्छ गुणस्तरीय चल्लाको केही लक्षणहरू हुन्छ जस्तो उदाहरणको लागि 1 दिने चल्ला छ भने त्यसको औसतम तौल लेयर्सको हकमा हेर्नुहुन्छ भने 35 देखि 42 ग्रामको हुनुपर्छ कमसेकम त्यो अवधिमा त्यो समयमा दोस्रो कुरा के हुनुपर्छ भन्दाखेरि चल्ला हेर्दैखेरि टाठो चहकिलो र राम्रोसँग हिडुल गर्न सक्ने चाहिँ चल्ला छ भने स्वस्थकर चल्ला हामीले मान्छौँ तेस्रो कुरा हामीले ख्याल के गर्नुपर्छ भने चल्ला ह्याचरीबाट निस्किसकेपछि हाम्रो फार्मसम्म कति छिटो ल्याउने त्यसलाई र त्यसलाई कति छिटो दाना पानी दिने त्यो महत्त्वपूर्ण पक्ष हुन्छ कहिलेकाहीँ चाहिँ किसानले त्यसमा चाहिँ ढिलो गर्नुभयो अथवा चल्ला हिजो निस्क्यो र पर्सिपल्ट चल्ला राख्नुभयो भने त्यसले पनि गुणस्तरमा ह्रास ल्याउँछ र त्यस पछाडि चल्ला ल्याइसकेर राखिसकेपछि अब पहिलाभन्दा अहिले जस्तो 10-15 वर्षको तुलना गर्नुभयो भने अहिले चल्लाको वृद्धि दर एकदम छिटो छ र उत्पादन क्षमता पनि बढी छ यो वंशानुगत कारणले गर्दाखेरि त्यसकारणले हामीले ख्याल के गर्नु पर्यो भने 1 दिन अथवा 2-4 घण्टाको ढिलोले पनि त्यसको स्वास्थ्यकोमा वृद्धिमा चाहिँ असर गर्छ त्यसकारणले त्यसलाई ल्याइसकेर छिटोभन्दा छिटो त्यसलाई चाहिने वातावरण जस्तो त्यसलाई चाहिँ ल्याइसकेपछि हामीलाई चाहिँ 32 देखि 34 डिग्री तापक्रम चाहिन्छ न्यानो चाहिन्छ त्यसलाई भने त्यो न्यानोको व्यवस्था हामीले अलि अगाडिदेखि नै गरेर राखेको छौँ कि छैनौँ त्यस्तै त्यसलाई बत्ती चाहिन्छ र त्यस सँगसँगै त्यसलाई गुणस्तरीय दाना र व्यवस्थापनको आवश्यक पर्छ भने त्यो चिजहरू हामीले चल्लालाई दिन सक्यौँ भने निश्चित रूपले हामीले एकदमै राम्रो गर्न सक्छौँ र मैले काभ्रे जिल्ला जानकारी गराउँदाखेरि के छ भने पहिला अलिकति सामान्य किसिमको खुल्ला खोरहरूमा कुखुरा पालिन्थ्यो भने अहिले क्लोज हाउसहरूमा तपाईँ हामी बरु वातानुकूलितमा हुँदैनौँ तर कुखुराहरू वातानुकूलित अवस्थामा राखिएको छ र त्यो व्यवस्थापनहरूले गर्दाखेरि एकदमै राम्रो उत्पादन दिइरहेछ र अर्को कुरा के छ भने पहिला 80 हप्तासम्म चल्ला कुखुराले अन्डा दिन्थ्यो भने अहिले त्यसको अवधि बढेर
लगभग 100 हप्तासम्म पुगेको छ भने एउटाको चाहिँ अन्डा दिने अवधि पनि लामो हुँदै आइरहेको छ। तर यो बेला बखत यो सञ्चार माध्यमहरूमा खबरहरू प्रसारित हुन्छन्, एकदमै त्यो तरङ्गित पनि हुन्छ, अवैध रूपमा चल्लाहरू भित्रिए, चल्लाहरूलाई नष्ट गरियो। यो समस्या त स्वदेशले भोगिराखेको छ। यो अवैध रूपमा किन यसरी चल्लाहरू भित्रिन्छ? खास गरी हेर्नुहुन्छ भने यसमा लेयर चल्ला चाहिँ यहीँको उत्पादन छ, इन्डियाबाट आउँदैन। किनभने इन्डियामा हुने चल्ला भनेको सेतो अन्डा उत्पादन गर्ने चल्ला हो र हाम्रोमा रातो अन्डा उत्पादन, र हाम्रोमा चाहिँ नेपालको आवश्यकता मजाले धानिरहेको अवस्था छ। खास गरी हजुरले कुरा गर्नुभएको चाहिँ ब्रोइलर चल्लाको हकमा छ, र ब्रोइलर चल्लाहरू इन्डियाबाट आउनुको पछाडिको कारण के छ भन्नुहुन्छ भने यसमा लागत मूल्यको चाहिँ फरक देख्छु मैले। जस्तो इन्डियाबाट हामीले चल्ला उत्पादन गर्नलाई, प्यारेन्ट उत्पादन गर्नलाई जुन त्यसलाई दाना पानी दिन्छौँ, त्यो दानाको चाहिँ र मेटेरियलहरू सबै मकै भटमासहरू जम्मै भारतबाट आउँछ, र त्यसको कारणहरूले गर्दाखेरि पक्कै पनि भारतको उत्पादन लागत कम छ र हाम्रोमा उत्पादन लागत बढी छ। त्यसै गरी भारतमा चाहिँ जस्तो एउटा किसानलाई चाहिँ जग्गाहरू लिनु पर्यो भने ट्याक्सदेखि लिएर सब्सिडीहरूको व्यवस्था गरेको छ, त्यसले पनि उत्पादन लागतमा उनीहरूलाई सजिलो बनाएको छ। र अब अर्को के थियो भने पहिला हाम्रो मकै भटमासहरू नेपालमा आउँदाखेरि 1% कस्टम लाग्थ्यो, ड्युटी लाग्थ्यो, भन्सार दर अहिले बढ्यो भन्सार दर। त्यसले गर्दाखेरि हाम्रो उत्पादन लागत बढ्दै आएको छ र इन्डियाको उत्पादन लागतहरू घट्दै आइरहेको छ। त्यसले गर्दाखेरि थोरै मूल्यको फरकले भयो भने पनि मान्छेहरूले चाहिँ इन्डियाबाट ब्रोइलर चल्ला ल्याउने र यहाँ पाल्ने गरेको कारण चाहिँ त्यो हो। अब प्रोटिनको सबैभन्दा राम्रो स्रोत अन्डा, अन्डामा पनि अब उपभोक्ताले रोज्न थालिसके। बटाईको अन्डा, हाँसको अन्डा, कुखुराको अन्डा, अनेकन अन्डाहरूको कुराहरू छ। हजुर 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 कुन चाहिँ राम्रो? हेर्नुहोस्, यसमा हामीले अन्डामा जुन पौष्टिक तत्त्वको कुरा गरौँ होइन, हामीले पौष्टिक तत्त्व चाहिँ सबभन्दा राम्रो कुनमा हुन्छ भन्दाखेरि हामीले कमर्सियल कुखुरा जुन छ, लेयर्स कुखुरा जुन भन्छौँ, त्यसकोमा पौष्टिक तत्त्वको मात्रा एकदमै राम्रो हुन्छ। त्यसको एक नम्बर कारण के हो भने किसानले त्यसबाट राम्रो उत्पादन लिनको लागि उसलाई आवश्यक पर्ने जे जति मिनरल, भिटामिन, फोलिक एसिडहरूदेखि लिएर ओमेगा 3 फ्याटी एसिडहरू सबै किसानले दानामा हाल्नुहुन्छ। किनभने त्यसको आपूर्ति गरिएन भने त्यसबाट उत्पादनै कम आउँछ। भने त्यसको लागि चाहिँ मनकै राम्रो तरिकाले दाना फर्मुलेसन हुन्छ, दाना बनाइन्छ र दिइन्छ। र कुखुरा फेरि के हुन्छ भने सबै चिज प्रयोग गर्दैन, केही चिजहरू चाहिँ उसको मासुहरूमा, अन्डाहरूबाट चाहिँ बाहिर निस्किन्छ अथवा मासुहरूमा बस्छ। त्यो उपभोग कसले त भन्दा हामीले गर्ने हो। एउटा उदाहरणको रूपमा हामीले के हेर्न सक्छौँ भने इन्डियाहरूमा फोलिक एसिड भएको अन्डा भनेर ब्रान्डेड गरेको हुन्छ। अब जस्तो हाम्रो यहाँनिर कोही चाहिँ प्रेग्नेन्ट लेडिज हुनुभयो, डक्टरकोमा जानुभयो भने फोलिक एसिडको औषधि ट्याब्लेट लेखिदिनुहुन्छ, त्यहाँनिर चाहिँ त्यो खाले अन्डा खानुहोस् भनेर रिकमेन्ड गरिन्छ। किनभने त्यसमा पोषण पनि भयो र हामीलाई चाहिने खनिज तत्त्वहरू पनि त्यसमा पर्याप्त रूपमा हामीले पाउँछौँ। अब त्यस कारणले जम्मै कम्पोस्ट मान्छेलाई चाहिने एकदम कम्प्लिट फुड प्याकेजको रूपमा त्यो अन्डा बनेको हुन्छ एउटा। अब हाँस र बटाईको हेर्नुहुन्छ भने हाँसले चाहिँ अहिले पनि कमर्सियल तरिकाले राम्रो दाना दिएर एक मात्रै दानाको भरमा चाहिँ पालिएको हुँदैन। त्यसले गर्दा उसले विभिन्न चिजहरूको विचरण गर्छ एउटा। दोस्रो कुरा के छ भने हाँसले दिनदिनै कुखुरा जस्तो अन्डा दिँदैन, त्यसले गर्दा मूल्यमा पनि हामीले अन्तर पाउँछौँ। हाँसको अन्डा मानौँ 60-65 रुपियाँ पर्छ भने हामीले कुखुराको अन्डाको म्याक्सिमम अहिले चाहिँ 15 रुपियाँको हामीले अन्दाज गऱ्यो भने 3-4वटा अन्डाको डिफ्रेन्स पाउँछौँ। भने त्यसको तुलना गर्नुहुन्छ भने त पक्कै पनि कुखुराको अन्डा नै सबभन्दा सस्तो हुन्छ। अब कुखुराको मासु प्रयोग गर्दाखेरि उपभोक्ताले भन्ने गर्छन्, उनीहरूको सोच हुन्छ कि यो कुखुरामा औषधिहरू प्रयोग गरेको हुन पनि सक्छ, त्यो कारणले गर्दा यसलाई चाहिँ खाना नहुने हो कि भनेर त्यो जिज्ञासा, त्यो आशंका हुन्छ। तर अन्डा यसमा त विषादी प्रयोग त हुँदैन। हजुर हजुर, विषादी रहित प्रोटिन पनि हो नि। हो यो बारे थोरै भनिदिनुहोस् न। एकदमै राम्रो प्रश्न गर्नुभयो। यसमा के हुन्छ भन्दाखेरि हामीले नरिवलको कल्पना गरौँ होइन, हामीले फलफुलमा केरामा पनि औषधि छरेको भन्छौँ पकाउनलाई, विभिन्न चिजहरूमा गर्छौँ। तर कहिले सुन्नु भएन होला कि नारियलमा कुनै किसिमको एडल्ट्रेसन भनौँ न, मिसावट गरिएको छ। किनभने त्यसको खप्पड अथवा जुन बोक्रा हुन्छ बाहिरी, त्यो यति कडा हुन्छ कि त्यसभित्र केही हाल्नै सकिँदैन। भन्दाखेरि हजुरले एकदम राइटली के भन्नुभयो भने अन्डाको बोक्राको जुन माथि बनावट छ त्यसले चाहिँ यति छेकबार गर्छ कि त्यो भित्र केही पनि जाँदैन। एउटा कुरा भने हामीले मानिसले कुनै चिज एउटा उत्पादकले अथवा व्यापारीले त्यसमा थपघट गरेर त्यसलाई गोलमाल गरेर चाहिँ उपभोक्तालाई दिउँ भन्ने सम्भावनै छैन। दोस्रो कुरा के छ भन्दाखेरि शरीरले एन्टिबायोटिक दिइसकेपछि पनि जस्तो केही अवरोधहरू छ, जस्तो कि
हामीले के अरे हाम्रो भेटनेरीको भाषामा भन्दाखेरि प्लेसेन्टा जुन बच्चालाई जोडिने चिज हुन्छ र बच्चा दुईटालाई जुन ब्यारियर भन्छौँ, एउटा ब्लड प्लेसेन्टाको ब्यारियर भन्छौँ। त्यसै गरेर चाहिँ कुखुरामा के हुन्छ भने कुखुराको रगत र अन्डा बन्ने जुन प्रोसेस छ त्यसबाट धेरै चिज चाहिँ रगतमै बस्छ, अन्डामा आउन पाउँदैन। भन्दाखेरि कुनै कारणले कुखुरामा पनि केही चिजहरू औषधिहरू बिरामी पर्छ, हामी जस्तै मतलब जनावरहरू पनि त्यस्तै छन्। बिरामी परेको बेला कुनै एन्टिबायोटिकको प्रयोग छ भने पनि कुखुराले यदि औषधि खाएको रहेछ भने पनि त्यो अन्डामा आएन, एकदमै नगण्य मात्रामा आउँछ, एकदमै नगण्य मात्रामा आउँछ हैन। र त्यसको कारणले गर्दाखेरि त्यो पनि हाम्रो फिल्टर हुन्छ एउटा। तेस्रो एकदम महत्त्वपूर्ण पक्ष के छ भने यो कुखुराको आयु नै लामो रहने भएकोले गर्दा मानिसहरूले पनि यसलाई सितिमिति अरू चिजहरूको प्रयोग गर्दैन, किन भन्दा उत्पादन लागतमा खर्च बढाउँछ। त्यसलाई चाहिँ हामीले उपचार खर्च बढ्यो भने त त्यसलाई नोक्सानी छ। भन्दाखेरि यो चिजहरूले गर्दाखेरि सबभन्दा सेफ तरिकाको मैले हेर्दाखेरि अन्डालाई मान्छु यसमा। अब तपाईँ चितवनमा बढी सक्रिय हुनुहुन्छ, विभिन्न ठुल्ठुला फर्महरू पनि यहाँले त्यहाँको कुखुराको अवस्थाको निरीक्षण पनि गरिदिनुहुन्छ, उनीहरूको स्वास्थ्यको अवस्था पनि निरीक्षण गर्नुहुन्छ। चितवनमा पोल्ट्री क्षेत्र जुन उचाइमा पुगेको थियो त्यो अहिले गिरावट भएको हो, केही पलायन भएका हुन्, कतिको चुनौती देख्नु भएको छ यहाँले? हजुर, म लगभग अब मेरो 19 वर्ष जति भयो यो कुखुरा क्षेत्रमा काम गरिरहेको, जसमा म सुरुमा हेर्दाखेरि साना साना कृषकहरू असाध्यै धेरै मात्रामा हुनुहुन्थ्यो। 2000-1000 पालेर कतिले आफ्नो परिवारहरू चलाउनुहुन्थ्यो र त्यो उत्पादन गर्ने सङ्ख्या चाहिँ असाध्यै धेरै थियो। तर अहिले आएर चाहिँ विभिन्न भनौँ, मलाई लाग्छ एउटा त आर्थिक अवस्था नै भन्नु पर्यो किसानलाई, किन भन्दाखेरि ब्याङ्कहरूबाट जुन ब्याजमा कम ब्याजमा चाहिँ ऋण पाउने अवस्थाहरू पनि अहिले एकदमै कम छ। अर्को उत्पादन लागत एकदमै बढी छ र सबभन्दा महत्त्वपूर्ण थ्रेट भनेको अहिले रोग व्याधिको छ। जस्तो यो 1-2 वर्षमा सुन्नुभयो होला तपाईँले, यो बर्ड फ्लू रानीखेतहरू लागेर धेरै नै बढी कुखुराहरूको नोक्सानी भएको छ। त्यसको पाटो चाहिँ फरक के मानेमा छ भन्दाखेरि हाम्रो सरकारी नीतिले हामीले भ्याक्सिनहरू प्रयोग गर्न पाउँदैनौँ बर्ड फ्लूको, जसले गर्दाखेरि कुखुरामा रोग आउँदैछ अथवा रोग आउन थाल्यो भन्ने बाहेक हामीले चाहिँ कुनै उसलाई चाहिँ सावधानीको माध्यमहरू, उपचारको माध्यमहरू गर्न चाहिँ गाह्रो परिरहेको छ। जसले गर्दाखेरि किसानले पाल्छन् र अन्डा दिने बेलामा मर्यो भने ऊ धराशायी भएर जान्छ। तर एउटा अचम्मको कुरो के छ भने चितवनलाई हेर्दाखेरि ससाना किसानहरू जसले थोथोरै लगानी गर्नुभएको छ, हजुर, उहाँहरू चाहिँ पलायन हुने, हो, जसको ठुलो लगानी छ, हेभी लगानी छ, उहाँहरू चाहिँ स्थिर भएर बसिरहने, यसको भित्री कारण के हो? स्थिर त तपाईँलाई लागिरहेको छ। जस्तो यो आइसबर्ग फेनोमेना भन्छौँ हामीले कहिलेकाहीँ, हामीले तल चाहिँ बरफ चाहिँ धेरै हुन्छ तर माथि मात्रै टुप्पो देखिन्छ। के हो भन्दाखेरि नोक्सानी चाहिँ ठुलो किसानलाई पनि असाध्यै धेरै छ। मात्रै उहाँहरूलाई धानेको के हो भने मास स्केलमा जति प्रोडक्सन हुन्छ ओभरहेड कस्ट कम हुन्छ। भनेको मानव कसैले 2 लाख पालिरहेको छ भने उहाँको अन्डाको लागत, उत्पादन लागत 8.5 रुपियाँ 9 रुपियाँ परिरहेको छ भने कसैले 1000 मात्रै पाल्छ भने उहाँको उत्पादन लागत के हुन्छ भने 10 रुपियाँ 1-2 रुपियाँ बढी पर्छ। अब बजारमा जाँदाखेरि त्यो अन्डाको त्यही 1 रुपियाँले नै आफूलाई चलाउने हो, मार्जिन चाहिँ 1 रुपियाँ नै हो। अब यो जुन सफा खुल्ला खोरमा पाल्नुहुन्छ त्यो भुसमा हुन्छ कुखुरा, अन्डा अलिकति फोहोर हुन्छ, सफा गर्न गाह्रो हुन्छ, उहाँहरूको बजारको पनि चेन छैन, उहाँहरूले कसै अरूलाई दिनुहुन्छ, बेच्नुहुन्छ, अरूले उपभोक्तासम्म लग्छ भने ठुलो ठुलो पाल्नेहरूको चाहिँ आफै उपभोक्तासम्म जाने भएकोले गर्दा उहाँहरूको मार्केट चेन चाहिँ राम्रो छ। त्यसकारणले नोक्सानी हुने बेलामा उहाँहरूलाई पनि हुन्छ, तर उहाँहरूको चाहिँ जुन बजारीकरण गर्ने तरिका छ र उत्पादन गर्ने जुन लागत कम छ त्यसबाट उहाँहरूले राम्रो नाफा गरिरहनु। अब बजारमा अन्डा किन्न जाँदाखेरि A+, A र B यो वर्गीकरण गरेका अन्डाहरू भेटिन्छन्। हजुर, ससाना किसानहरूको फर्ममा आफैले हेऱ्यो र त्यही अनुसार किन्नुपर्ने अवस्था छ। यो अन्डा सर्टिङको लागि आएका प्रविधिहरू किसानहरूले हजुर प्रयोग गर्न सकुन्, हजुर हजुर के गर्ने? हेर्नुहोस्, यो अन्डा चाहिँ जस्तो अन्डाको जुन तौल हेर्नुहुन्छ त्यो कुखुराको तौलसँग निर्भर हुन्छ र हामीले मानौँ 1000 कुखुरा राखेको छौँ भने कुनै चाहिँ 100 ग्राम बढी हुन्छ कुखुराको वजन, कुनै 100 ग्राम कम हुन्छ। 100 ग्राम बढी हुनेले 70 ग्रामको अन्डा दिन्छ, 100 ग्राम कम हुनेले 60 ग्रामको अन्डा दिन्छ। अब उपभोक्ताले तपाईँ नै अन्डा किन्न जानुभयो भने के सोच्नुहुन्छ भने ठुलो अन्डा लिन पाए पनि हुन्थ्यो थोरै मूल्यमा। त्यस कारणले अहिले आएर ग्रेडिङ गर्नुहुन्छ किसानहरूले र ठुलो अन्डालाई राम्रो मूल्यमा बेच्नुहुन्छ र सानो अन्डालाई कम मूल्यमा बेच्नुहुन्छ। बाहिरतिरको हेर्नुहुन्छ भने किन्दाखेरि किलोको हिसाबले हुन्छ, 1 किलो अन्डा 2 किलो अन्डा त्यसरी किनिन्छ भने हाम्रो चाहिँ अहिले कस्तोमा छौँ भने दोधारमा छौँ। हामी पिसमा पनि आइरहेछौँ
र किलोमा पनि जान सकेको छैनौँ। किसानलाई चाहिँ फाइदा कुन हुन्छ, किलोमा जाँदा फाइदा हुन्छ कि क्रेटमा जाँदा फाइदा हुन्छ? दुइटैको अन्तिम चाहिँ मिलनबिन्दु त्यही नै हो, एउटै मिलनबिन्दु हो। किन भन्दाखेरि चाहिँ ग्रेडिङ गरेर पनि उहाँहरूले वेटकै बेसिसमा गरिराख्नु भएको छ र केजीको बेसिसमा पनि आखिर मूल्य चाहिँ उही नै हो। मात्रै के हो त भन्दाखेरि जतिखेर बजार खराब हुन्छ, जतिखेर मान्छेले खपत कम गरिरहेको हुन्छ, त्यतिखेर चाहिँ जसको ग्रेडिङको आधारमा ठुल्ठुलो अन्डा छ उहाँहरूको बिक्री चाहिँ छिटो हुन्छ, राम्रो हुन्छ, किसानले के अरे उपभोक्ताले मन पराउनुहुन्छ भने सानो अन्डावालाहरूको चाहिँ उपभोक्ता कम रुचाउनुहुन्छ, त्यति हो फरक। अब अन्डा उत्पादन राम्रो छ, यो प्रयोग गर्नुपर्छ, यो सबैले जानेको कुरा हो, प्रयोग गर्ने संस्कार बिस्तारै विकसित हुँदैछ। अब बजारीकरणमा देखेका चुनौतीहरू जस्तो चितवनले देशका धेरै ठाउँमा अन्डाहरू पठाउँछ, हजुर, तर त्यो जाँदा आउँदा र भण्डारण गर्दा अनेकन समस्याहरू छन् नि। हजुर हजुर यसको बजारीकरणको चुनौतीहरू के छन्? हजुर, मैले पनि त्यहाँनिर के सूक्ष्म विश्लेषण गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यो बजारीकरण जस्तो तपाईँहरूको पनि एफएममा अथवा टेलिभिजनमा एड कुन बेला आउँछ भने जतिखेर सङ्कट आइपरेको हुन्छ, बिक्री हुन गाह्रो हुन्छ, त्यति बेला चाहिँ जस्तो मानव बर्ड फ्लू देखियो भने त्यहाँनिर चाहिँ यो खाउँ, यो बर्ड फ्लू छैन, या खाँदा चाहिँ केही समस्या छैन। तर मलाई के लाग्छ भन्दाखेरि त्यो विज्ञापन भनेको त्यो समय सान्दर्भिक भएन। विज्ञापन भनेको त सधैँभरिलाई चाहियो नि, सधैँभरि दिनु पऱ्यो। के मानेमा भने यो चाहिँ स्वास्थ्यको लागि राम्रो छ, प्रोटिनको स्रोत हो भनेर त्यसरी जनचेतना चाहिँ बढायो भने त्यो एउटा राम्रो कुरा हुन्छ भने। अर्को कुरा हजुरले जुन भन्नुभयो अन्डा चाहिँ जतिचोटि ट्रान्सपोर्ट गर्छौँ त्यतिकै टुटफुट भइरहेको हुन्छ भने हामीले विभिन्न ठाउँमा कोल्ड रुमहरू बनाएर यसलाई बजारीकरण गर्दा सजिलो हुन्छ। अब तपाईँ पशु चिकित्सा परिषदको उपाध्यक्ष पनि हुनुहुन्छ, हामी अन्तिममा छौँ। यो परिषदले सङ्क्रामक रोगहरूबाट जोगाउनको लागि, पशुपन्छीहरूलाई जोगाउनको लागि सरकारलाई, स्थानीय सरकार, प्रदेश सरकारहरू छन्, यिनीहरूलाई कतिको तपाईँहरूले घचघचाउनु भएको छ? हाम्रो मुख्य काम भनेको के हो त भन्दाखेरि जो पशु चिकित्सकहरू पढेर चाहिँ कार्यक्षेत्रमा आउनुहुन्छ उहाँहरूको योग्यता र उहाँहरूको काम क्षमतालाई हेरेर लाइसेन्स दिने हो हामीले। र लाइसेन्स दिइसकेपछि पनि उहाँहरूले गुणस्तरीय काम गर्नु भएन भने विभिन्न आचार संहिताहरू लगाउने हो मुख्य काम। अब दोस्रो काम हजुरले भने जस्तै हाम्रो नियम, हाम्रो ऐनमा चाहिँ के लेखेको छ भने नेपाल सरकारलाई भेटनरी सम्बन्धी नीति नियम सरसल्लाहहरू दिने। तर मलाई चाहिँ म लगभग 8 वर्ष, यो दोस्रो कार्यकाल पनि हो, 6 वर्ष हुन थाल्यो, अहिलेसम्म नेपाल सरकारले कहिले पनि भेटनरीको बारेमा कुनै पनि सरसल्लाह मागेको पाइँदैन। किन भन्दाखेरि सरसल्लाह भनेको त यो त फ्रीमा निःशुल्क दिने चिज हो जस्तो लाग्छ, मन्त्रालयबाट आफै हुन्छ, उहाँहरूले गर्नुहुन्छ, जसले र यस्तो नियम कानुनहरू बन्छ जसमा चाहिँ अलिकति पनि यो व्यवसाय कसरी गइरहेछ अथवा उत्पादन कसरी गइरहेछ, स्वास्थ्य कसरी गइरहेछ, त्यसको अलिकति पनि हेक्का नराखिकन नीति नियमहरू बन्छ। हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद छ। हस् काबुलेजी, धन्यवाद। हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो पशु चिकित्सा परिषदका उपाध्यक्ष, वरिष्ठ पशु चिकित्सक सह प्राध्यापक डाक्टर सुबीर सिंह। आज विश्व अन्डा दिवस, अन्डाको महत्त्व, यसको उत्पादन अवस्था, बजारीकरणका चुनौती र पशुपन्छीमा देखिएका सङ्क्रामक रोग, यी यावत विषयलाई समेटेर कालिका विशेषमा हामीले कुराकानी गऱ्यौँ। म विप्लव काप्ले बिदा हुन्छु, नमस्कार।